बजिसर यहाँलाई रातोपाटीमा स्वागत छ। हजुर धन्यवाद। यो एनआरएनएको यो निर्वाचनका लागि एकदमै तयारी अवस्थामा हुनुहुन्छ, सङ्घारमा हुनुहुन्छ, अहिलेको पछिल्लो माहौल के छ? एनआरएन निर्वाचन 6 महिना अगाडि नै सुरु भएको हो। हामी 87 देशहरूमा छौँ। पहिला हरेक राष्ट्रिय समन्वय समिति अथवा हरेक देशहरूमा आफ्नो निर्वाचन हुन्छ र त्यो निर्वाचनपछि त्यो निर्वाचन सकिएर त्यहाँबाट डेलिगेटहरू अथवा प्रतिनिधिहरू छानिएर केन्द्रीय निर्वाचनमा आउनुभएको छ। अहिले 59 देशबाट 4,227 डेलिगेट आइपुग्नु भएको छ र हामी निर्वाचन हाइब्रिड रूपमा गरेका छौँ। जो साथीहरू नेपाल आउनुभएको छ उहाँहरूले भौतिक रूपमा यहाँ भोट गर्नुहुन्छ भने, जो साथीहरू आफ्नो देशमा हुनुहुन्छ उहाँहरूले त्यहीँबाट अनलाइन भोटिङ गर्नुहुन्छ। पर्सि 18 राति 12 बजेबाट 19 राति 12 बजेसम्म 24 घन्टा भोटिङ हुन्छ र राति 2 बजेसम्म रिजल्ट पनि आइसक्छ। अब यो डाक्टर बद्री केसी चाहिँ यो पटकको निर्वाचनमा अध्यक्षको बलियो प्रतिद्वन्दी बलियो उम्मेदवार भन्दै गर्दाखेरि चाहिँ जित र जितको सुनिश्चितता बारे के भन्नुहुन्छ? मलाई 87 देशबाट यो पटक चाहिँ तैँले नेतृत्व गर्नै पर्छ भन्ने खालको आवाज आएर मात्रै मैले नेतृत्वमा जाने इच्छा राखेको हुँ। त्योभन्दा पनि 2021 जब इलेक्सन हुन लागेको थियो त्यो इलेक्सनमा पनि म मुख्य प्रतिस्पर्धी थिएँ। सायद मेरै पक्षमा चुनावी नतिजा आउँछ भनेर पनि धेरै साथीहरूले चुनावमा जान चाहनु भएन। त्यसले एउटा एनआरएनमा कालो बादल ल्यायो। म त भन्छु त्यो एनआरएनको लागि त्यो एउटा ब्ल्याक डे थियो। त्यो ब्ल्याक डे हामीले सफलतापूर्वक पार गरेर आयौँ। संस्थालाई त्यस्तो अवस्थामा पनि विघटन हुन दिएनौँ, संस्थामा त्यस्तो अवस्थामा पनि दुर्गति हुन दिएनौँ र अहिले फेरि एउटै मात्र अध्यक्ष हुने, विधिवत रूपमा चुनाव हुने, ट्रान्सपरेन्ट रूपमा सदस्यता बन्ने, अनलाइन र डिजिटल प्रविधि प्रयोग गरेर चुनाव हुने जुन वातावरण हामीले क्रिएट गरेका छौँ। अब यो संस्थामा चाहिँ विश्वासको सङ्कट थियो, त्यो विश्वासको सङ्कटलाई अहिले पार गरिसकेका छौँ र अहिले निष्पक्ष रूपमा चुनाव हुने वातावरण बनेको कारणले गर्दाखेरि अब यो सम्भव पनि छ। अब यो तपाईँहरू यो नेतृत्वका लागि चारजना चाहिँ अगाडि आउनुभएको छ, यो चारजनाको प्रतिस्पर्धा कस्तो रहनेछ, खासमा बलियो प्रतिद्वन्दी को के भन्नुहुन्छ? मैले त भने हामी दुईजना पूर्व अध्यक्षहरू भन्नु वर्तमान अध्यक्षहरू चुनावमा लडिरहेका छौँ। 2021 चुनावमा पनि हामी दुवैजना बलिया प्रतिस्पर्धीहरू छौँ र मलाई लाग्छ हामी दुईजनाको बिचको चाहिँ अलि बढी प्रतिस्पर्धा होला र बाँकी साथीहरूको बिचको अलिक कम प्रतिस्पर्धा। रविनाजीलाई चाहिँ तपाईँले किन अलिक बलियो प्रतिस्पर्धीका रूपमा लिनुभयो? होइन, उहाँ पहिला पनि बलियो प्रतिस्पर्धी हुनुहुन्थ्यो र अहिले पनि उहाँ चुनावमा होमिनु भएको छ। एउटा महिला नेत्री, सबैको प्रिय पात्र पनि हुनुहुन्छ, त्यस कारणले पनि उहाँ एउटा दावेदार प्रतिस्पर्धी हुनुहुन्छ। यो दुईजनाको प्रतिस्पर्धा हुँदै गर्दा तपाईँहरू सहमति गरेर चाहिँ अगाडि बढ्न सक्नु भएन, अथवा यो नेतृत्व गर्ने जुनुन्ता हो अथवा चाहिँ काहीँ न काहीँ यहाँनिर तुस छ के छ? होइन, हरेक डेमोक्रेटिक संस्थामा तपाईँको यदि सहमति हुन सकेन भने निष्पक्ष रूपमा निर्वाचन हुने परिपाटी हुनुपर्छ। त्यो परिपाटी हामीले बनाएका छौँ। यद्यपि सहमतिका प्रयासहरू पनि भएका छन्, मलाई लाग्छ म निर्विरोध हुन पनि सक्छु र सर्वसम्मतिको उम्मेदवार हुन पनि सक्छु, भएन भने हामी चुनावमै जान्छौँ। अब यो निर्वाचन हो, रिजल्ट नआउन्जेलसम्म मेरो जित सुनिश्चित छ सबैले भन्नुहुन्छ, होइन? त्यसमा चाहिँ बद्री केसीले चाहिँ आफूले आफूलाई कसरी प्रमाणित गर्नुहुन्छ, यो कुराले चाहिँ म जित्छु भन्ने त्यसका आधारहरू के छन्? मेरा एजेन्डाहरू प्रमुख आधारहरू हुन्। त्योभन्दा पनि मेरो ट्र्याक रेकर्ड, योभन्दा अगाडि मैले धेरै पद बसेर काम गरिसकेको छु। एनआरएन स्थापना हुनुभन्दा अगाडिदेखि म एनआरएनमा छु। एनआरएनको अवधारणा सुरु हुँदाखेरि नै थियो। म 4 एनआरएनको साधारण सदस्य थिएँ। 2007 म एनसिसी रसियाको अथवा रसियाको महासचिव भएँ। 2 कार्यकाल म केन्द्रीय सदस्य भएँ, 1 कार्यकाल कोषाध्यक्ष, 2 कार्यकाल महासचिव, 1 कार्यकाल कोषाध्यक्ष र अनि फेरि 1 कार्यकाल सर्वसम्मतिको अध्यक्ष थिएँ। बद्री केसीले एनआरएनको चुनावमा अझसम्म पनि हार बिहोर्न परेको छैन र अझ अब पनि पक्कै मेरो जित हुन्छ भन्ने मलाई विश्वास। अब यो गैर आवासीय नेपालीहरूका
हक अधिकार त्यस पछाडी आइ पर्दाखेरि गर्नुपर्ने जिम्मेवारीहरू पनि थुप्रै छन् सँगसँगै अन्य थुप्रै विषयहरू जोडिन्छन् जो परदेशीकाहरू फेरि नेपाल फर्किँदाका विषयहरू मुद्दाहरू पनि अलग अलग छन् यस्तो अवस्थामा चाहिँ बद्री केसीले चाहिँ ती गैर आवासीय नेपालीहरूका लागि नेपाल फर्कन चाहनेहरूका लागि अथवा ओभरअल तपाईँले राख्नुभएका आफ्ना बुँदागत विषयहरू चाहिँ के छन् पहिलो त आज भर्खरै मात्रै हामीले 20 वर्षदेखि उठाएका मुद्दाहरूमध्ये नेपाली नागरिकताको निरन्तरता एउटा नेपाली नागरिकता पाएका छौँ गैर आवास नेपाली नागरिकता पाएका छौँ अब त्यसभित्रका हक अधिकारहरू के हुन् जुन व्यक्तिहरूले नेपाली नागरिकता पाउन सक्दैनन् अथवा विदेशी नागरिकता लिएर पनि कुनै देशहरूमा एनआरएन नागरिकता लिन नसक्ने ठाउँहरू छन् कति देशहरू छन् जहाँ चाहिँ धेरै नेपालीहरू छन् उहाँहरू नेपालसँग जोडिन चाहनुहुन्छ तर उहाँहरूको पुर्खा धेरै वर्ष अगाडि गएको कारणले गर्दाखेरि एनआरएन स्ट्याटस प्रमाण गर्न सक्दैन ती सबैलाई एनआरएनमा एनआरएनको अभियानमा ल्याउनको लागि हामीले एनआरएन एक्ट परिमार्जन गर्नुपर्छ त्यो पहिलो मेरो हाम्रो कर्तव्य रहन्छ त्यस्तै गरी अहिले 100 मिलियन डलरको लगानीको अभियान सुरु गरेका छौँ साना साना लगानी गर्न सक्ने श्रमिकहरूलाई पनि जोडेर अनि अमेरिका अस्ट्रेलियामा गएका विकसित देशमा गएका मान्छेहरूलाई पनि जोडेर 10 लाख मान्छेलाई एकै ठाउँमा जोडेर एउटा ठुलो इन्भेस्टमेन्ट कम्पनीको अवधारणा ल्याएछौँ त्यो अवधारणा अब हामी पालना गर्छौँ अब विदेशमा जाँदाखेरि तपाईँको कमाएका सिप र ज्ञान त्यो नै लगानीभन्दा पनि महत्त्वपूर्ण विषय हो त्यसलाई सिप र लगानी सँगसँगै सिप र ज्ञानलाई पनि नेपालमा ल्याउनको लागि हरेक वर्ष हामीले ज्ञान सम्मेलन गरिराखेका छौँ अहिले पनि हाम्रो नलेज कन्फरेन्स नै भएको त्यो नलेज कन्फरेन्सबाट आएका कुराहरूलाई नेपालको सर्वाधिक विकासमा लगानी गर्नको लागि हामी प्रतिबद्ध रहन्छौँ दोस्रो पिँढीका बालबच्चाहरू जुन चाहिँ यदि उनीहरूलाई भाषा र साहित्य संस्कृतिसम्म चिनाएन भने हामीसँग टाढा रहन्छन् अनि उनीहरूलाई पनि नेपालसँग चिनाउने र नेपालसँग जोड्ने कार्यक्रमहरू हामीले ल्याउँछौँ भने एनआरएनए संस्था अब विदेशमा बस्ने नेपालीहरूको एउटा कल्चर सेन्टर हुनुपर्छ ती विषयमा पनि हामीले काम गर्छौँ अब यो एनआरएनए भन्ने बित्तिकै गैर आवासीय अथवा विदेशमा बसे पनि त्यो मोह चाहिँ नेपाली राजनीतिकै पेरिफेरीमा घुमिराखेको छ र त्यो देखिन्छ भने रिजल्टमा यो पटकको निर्वाचनमा त्यसको प्रभाव कति परेको छ दबाव कति छ यो पटक हामीले कोर्स चेन्ज गर्न खोजेका हौँ पक्कै पनि योभन्दा अगाडिको निर्वाचनमा त्यो राजनीतिक प्रभाव परेकै कारणले गर्दाखेरि राजनीतिक दलहरूको प्रत्यक्ष दबाव भएको कारणले गर्दाखेरि निर्वाचनै हुन सकेन र यो गलत हो भनेर नेपालका राजनीतिक पार्टीहरूले पनि फिलिङ गरिसकेका छन् एनआरएन एनआरएन जस्तो होस् यसलाई चाहिँ विभिन्न फरक फरक राजनीतिक रङ भएका मान्छेहरू पनि एक ठाउँ बसेर काम गर्न सक्ने मौका मिलोस् भनेर हामीले कामहरू गरिराखेका छौँ र कमसेकम मेरो समूहमा मेरो टिममा मलाई एजेन्डामा साथ दिने साथीहरू चाहिँ फरक फरक राजनीतिक ब्याकग्राउन्डका उत्कृष्ट व्यक्तिहरू हुनुहुन्छ हामीले व्यवहारमै हाम्रो टिमले जित्यो भने चाहिँ हामी राजनीतिबाट बाहिर निक्लन्छौँ राजनीतिक रङभन्दा बाहिर निक्लन्छौँ यो खासमा चाहिँ विदेश गइसकेपछि पनि नेपाली राजनीतिको पेरिफेरीमा नै व्यक्ति र व्यक्तित्व चाहिँ घुमिरहनु को चाहिँ खास तात्पर्य के रहन्छ नेपाल वास्तवमा भौतिक रूपमा त्यति धेरै विकास भएको छैन भौतिक रूपमा विकास नभएको ठाउँमा जनताहरू परिवर्तन चाहन्छन् विकास चाहन्छन् र त्यसको लागि वास्तवमा केही राजनीतिक परिवर्तन होस् भन्ने चाहन्छन् हामी यो ब्याकग्राउन्डबाट गएका नेपालीहरू विदेशमा जाँदा पनि हामीले विदेशी राजनीति गरे कम गरेका छौँ नेपाली राजनीतिसम्म आबद्ध भएको किन कारण के हो भने नेपाली नेपालप्रतिको चिन्तन छ नेपाल चासो राख्छौँ कि किन चाहिँ नेपाल विकास भएन कहिले विकास होला भनेर हरेक दिन नेपालको चासो राख्ने कारणले नै नेपालको राजनीतिसम्म आबद्ध भएका हौँ र राजनीतिसम्म कुनै विचारधारासम्म आबद्ध हुनु यो नराम्रो कुरो होइन तर खालि त्यसकै प्रभावमा हो एनआर हरेक राजनीतिक पार्टीको आफ्नो भातृ संस्था छ नेपाली काङ्ग्रेसको जनसम्पर्क समिति छ त्यस्तै एमालेको एउटा अर्को ओएनएफ छ अरू अरू पार्टीहरूको पनि आफ्नो भातृ सङ्गठनहरू छन् ती भातृ सङ्गठनमै रमाए भयो
यी आफ्नो रङ भएका संगठनहरू बनाउँदाखेरि एउटा रङ भएको संगठनको साथीहरू अर्को रङ भएको संगठनको साथीसँग सघन छलफल गर्न सक्दैन तर एनआरएनमा चाहिँ सबै रङ भएका साथीहरू एक ठाउँमा आउन सक्ने भएर नै एनआरएन एउटा सार्थक बनेको छ 80 लाख नेपालीहरू जोड्न सकेको छ र यसको निरन्तरता दिनुपर्छ यो गैर राजनीतिको निरन्तरता दिनुपर्छ र यसको यो कोर्सलाई करेक्सन गरेर अगाडि जानुपर्छ र अहिले यो कोर्स करेक्सन भएको मैले पाएको छु अन्तिममा चाहिँ यो निर्वाचनमा चाहिँ भद्री केसीको पक्षमा पर्ने भोट कति हो तपाईँ कति विश्वस्त हुनुहुन्छ कति पर्सेन्ट तपाईँको हातमा पर्छ र जित्छु भन्ने लागेको छ 50% बढी नै सायद आउला त्यो खालको चाहिँ मलाई आश्वासन पनि छ विश्वस्त पनि छ हस् धन्यवाद हजुर धन्यवाद नमस्कार